हेलो साथीहरु नमस्ते। शेयर मार्केट को पार्ट 8 भिडियोमा तपाईलाई स्वागत छ। अघिल्ला भिडियोमा हामीहरुले शेयर मार्केट भनेको के हो, कसरी हामी शेयर मार्केटमा प्रवेश गर्न सकिन्छ र शेयर मार्केटमा प्रवेश गर्नको लागि के कुराको आवश्यक पर्छ, के आईडी बनाउनु पर्छ, के अकाउन्टहरु हामीले ओपन गर्नु पर्छ र आईपीओ भनेको के हो र आईपीओ बाट हामीले कसरी पैसा कमाउने, पहिलो पटक हामीले आईपीओ कसरी भर्ने, मेरो शेयरको डिटेल्स सहितको रिभ्यू र अरु पनि शेयर मार्केटको पहिलो बजार जसलाई हामीले प्राइमरी मार्केट भनिन्छ यसको बारेमा हामीले फुल डिटेल्स सहितका भिडियो अलरेडी बनाइसकेका छौं। ती भिडियोको लिंक यसै भिडियोको तल डिस्क्रिप्सनमा छ। त्यहाँ क्लिक गरेर तपाईले शेयर मार्केटको पहिलो बजार जसलाई हामीले प्राइमरी मार्केट भनिन्छ त्यसको बारेमा फुल डिटेल्समा जानकारी पाउन सक्नुहुन्छ। आजको भिडियोमा हामीहरुले शेयर मार्केटको दोस्रो बजार जसलाई हामीले सेकेन्डरी मार्केट भनिन्छ सेकेन्डरी मार्केटको बारेमा फुल जानकारी दिनेवाला छौं। हामीले सेकेन्डरी मार्केटमा कसरी प्रवेश गर्ने, के कुरा हामीलाई चाहिन्छ, के अकाउन्टहरु हामीलाई चाहिन्छ, कसरी शेयर किन्ने, कसरी बेच्ने लगायतको विषयमा तपाईलाई फुल जानकारी दिनेवाला छौं। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नु होला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा रहेको रातो बटन सब्स्क्राइबमा क्लिक गरी सँगै रहेको बेल आइकनमा टच गर्नु होला। त्यसपछि तपाईले अपकमिङ आईपीओ को अलर्ट, शेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी सरल भाषामा र टेक्नोलोजी सम्बन्धी लेटेस्ट अपडेट लगातार पाउन सक्नुहुन्छ। सुरु गरौँ आजको विषयवस्तु। प्राइमरी मार्केटबाट किनेको आईपीओ, एफपीओ, राइट शेयरलाई तपाईले प्राइमरी मार्केटमै अर्थात शेयर मार्केटको पहिलो बजारमा त्यसलाई बेच्न त सक्नुहुन्न। त्यसको लागि तपाईलाई शेयर मार्केटको दोस्रो बजार आवश्यक पर्ने गर्दछ जसलाई हामीले सेकेन्डरी मार्केट पनि भन्ने गर्छौं। सेकेन्डरी मार्केटमा तपाईले आईपीओ बेच्न मात्रै हैन, त्यहाँबाट तपाईले किन्न पनि सक्नुहुन्छ र तपाईले त्यहाँ आफ्नो शेयरलाई बेच्न पनि सक्नुहुन्छ जुन तपाईलाई प्राइमरी मार्केटबाट परेको थियो। अर्थात तपाईलाई 10 किता 20 किता जुन आईपीओ परेको छ त्यो आईपीओ लाई तपाईले सेकेन्डरी मार्केटमा बेचेर पैसा कमाउन सक्नुहुन्छ। तर तपाईलाई यदि आईपीओ परेन चिन्ता नलिनुहोस्, तपाईले सेकेन्डरी मार्केटबाट सजिलै आईपीओ अर्थात शेयर कितालाई तपाईले किनबेच पनि गर्न सक्नुहुन्छ र हामीले आजको भिडियोमा स्टेप बाइ स्टेप बताउन गइरहेका छौं। तपाईलाई परेको शेयर बेच्नको लागि के कुरा आवश्यक पर्छ त? तपाईले अलरेडी शेयर मार्केटको पहिलो बजारमा सेभिङ अकाउन्ट, डिमैट अकाउन्ट, मेरो शेयरको अकाउन्ट, सीआरएन नम्बर, सीआस्पा रजिस्ट्रेसन लगायतका कुराहरु अलरेडी गरिसक्नु भएको छ, तपाईलाई थाहा छ र तपाईलाई आईपीओ पनि पर्यो। अब बेच्नको लागि तपाईलाई सर्वप्रथम चाहिन्छ ट्रेडिङ अकाउन्ट जसलाई हामीले ब्रोकर अकाउन्ट पनि भन्ने गरिन्छ। तपाईले एउटा नाम त सुन्नुभएकै छ होला, नेपाल स्टक एक्सचेन्ज नेप्से। पक्कै पनि यो नाम त तपाईले सुन्नुभएकै छ होला हैन र? जति पनि शेयरहरु छन् त्यो पहिला ती कम्पनीहरु सेबनमा गएर लिस्टेड हुन्छन्, नेपाल धितोपत्र बोर्डमा गएर त्यहाँ रजिस्टर हुन्छन्। त्यहाँ रजिस्टर भइसकेपछि नेपाल धितोपत्र बोर्डले ती कम्पनीहरुको आईपीओ लाई स्वीकृति दिन्छ र स्वीकृति दिइसकेपछि ती कम्पनीहरुले शेयर मार्केटको पहिलो बजारमा आईपीओ मार्फत अफरिङ गर्छन् र ती आईपीओ लाई हामीले किताको रूपमा किन्ने गर्दछौं र ती किनेको शेयर अब के हुन्छ भन्दाखेरि नेप्सेमा गएर नेपाल स्टक एक्सचेन्जमा गएर लिस्टेड हुन्छ। नेपाल स्टक एक्सचेन्जमा गएर लिस्टेड हुँदाखेरि तपाईले पहिला किनेको आईपीओ को शेयरको मूल्य डिफरेन्ट हुन पुग्छ अर्थात बढी हुन पुग्छ र त्यो लिस्टेड भएको आईपीओ अब हामीले सेकेन्डरी मार्केटमा किन्न पनि सकिन्छ, बेच्न पनि सकिन्छ। हो यही ठाउँ हो तपाईलाई परेको शेयर बेच्ने। हामीले ब्रोकर अकाउन्ट अर्थात ट्रेडिङ अकाउन्ट बनाउनु पर्छ त भन्यौ, तर हामीले ब्रोकर अकाउन्ट बनाउनको लागि के कुरा आवश्यक पर्छ, के स्टेप्सहरु हुन्छन् र तपाईले घरमै बसी अनलाइनबाट बनाउन सक्नुहुन्छ कि त्यही कार्यालयसम्म धाउनु पर्छ कि र हामीले विदेशबाट गर्न सकिन्छ कि सकिदैन, यी र यस्तै कुराको बारेमा अब हामी स्टेप बाइ स्टेप तपाईलाई बताउन गइरहेका छौं। कृपया भिडियोलाई अन्त्यसम्म हेर्दै जानु होला। नेपाल स्टक एक्सचेन्ज नेप्सेको एउटा नियम छ कि तपाईले जति पनि सेकेन्डरी मार्केटबाट कारोबार गर्नुहुन्छ अर्थात जति पनि शेयर किनबेच गर्नुहुन्छ सेकेन्डरी मार्केटमा ती सबैको कारोबार हामीले
स्टक ब्रोकरबाट गर्नुपर्ने हुन्छ, अर्थात् ब्रोकर कम्पनीहरूबाट मात्रै हामीले गर्नुपर्ने हुन्छ। नेप्सेमा लिस्टेड भएका स्टक ब्रोकर कम्पनीहरूबाट मात्रै हामीले यो सेकेन्डरी मार्केटमा कारोबार गर्न सक्छौँ। अरू कुनै माध्यमबाट पनि हामीले सेयर किन्न अर्थात् बेच्न सकिँदैन। मनपर्ने रूपमा हामीले एक्लै गएर बेच्छु अथवा अर्कोलाई भनेर बेच्छु, यस्तो किसिमबाट हामीले सेयरलाई सेल गर्न सकिँदैन। यसको लागि हामीलाई अनिवार्य रूपमा नेप्सेमा लिस्टेड भएका स्टक ब्रोकर कम्पनीहरूमा हामीले सम्पर्क गर्नुपर्ने हुन्छ र त्यहाँ सम्पर्क गरेर तिनीहरूको सहयोग र साझेदारीमा हामीले सेयर कारोबार गर्न सकिन्छ। साथीहरू, तपाईलाई हामी कसरी यो टिएमएस ब्रोकर अकाउन्ट छान्ने भन्ने बारेमा बताउन गइरहेका छौँ। तपाईले ब्राउजरमा गएर सर्च गर्नुहोला nepsetms.com है त, nepsetms.com nepsetms.com हान्दा बित्तिकै तपाईँ यस्तो वेबसाइटमा आउनुहुन्छ। यहाँ तपाईँले सम्पूर्ण यो ब्रोकर टिएमएसको नामहरू देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सिरियल नम्बर 1 2 3 4 5। त्यस्तै तपाईँले ब्रोकर नम्बर, यो नम्बर हो ब्रोकर कम्पनीहरूको र यो रहेको छ ब्रोकर कम्पनीको नाम, यो एड्रेस अनि यो फोन नम्बर। तपाईँले यहाँनिर नाम, त्यसपछि एड्रेस, तपाईँलाई कुन ठाउँमा हुनुहुन्छ र तपाईँलाई कुन ठाउँमा पाइक पर्छ त्यो तपाईँले यहाँबाट हेर्नुहोला, एड्रेस हेर्नुहोला। त्यसपछि तपाईँले यसरी यहाँबाट फाइन्ड आउट गर्न सक्नुहुन्छ तपाईँको नजिक कुन ब्रोकर कम्पनी छ भनेर यसरी चेक गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा इक्जाम्पलको लागि अहिले यहाँनिर यो टिएमएस 57 आर्य तारा इन्भेस्टमेन्ट एन्ड सिक्युरिटिज प्राइभेट लिमिटेडलाई लिन चाहे। यो आर्य ताराको ब्रान्च बुटोलमा पनि छ, काठमाडौँ अनामनगरमा, त्यस्तै दाङमा पनि छ। त्यसैले मलाई यो बुटोलको नजिक हुने कारणले गर्दाखेरि मैले यसलाई सिलेक्ट गर्न चाहे। 57 ब्रोकर अकाउन्ट नम्बर 57 आर्य तारा इन्भेस्टमेन्ट एन्ड सिक्युरिटिज प्राइभेट लिमिटेड। अब हामीले यो आर्य तारामा ब्रोकर अकाउन्ट ओपन गर्नको लागि अब हामीले सिम्पल के गर्ने भन्दाखेरि गो टु नेप्सी टिएमएसमा क्लिक गर्ने। यहाँ क्लिक गर्दा बित्तिकै तपाईलाई यसले सिधै यसको यो आर्य ताराको वेबसाइटमा लिएर जान्छ, अर्थात् यो नेपाल स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट सिस्टमको यो स्टक ब्रोकर नम्बर 57, अर्थात् यो हामी नेप्से अन्तर्गत आर्य ताराको अब हामी अनलाइन मार्फत टिएमएस अकाउन्ट अर्थात् ब्रोकर अकाउन्ट हामीले यहाँबाट यसरी ओपन गर्ने हो। अब हामी यहाँनिर जान्छौँ न्यू रजिस्ट्रेसनमा। न्यू रजिस्ट्रेसनमा गइसके पछाडि अब तपाईलाई यो अर्को फर्म खुल्छ। यो फर्म हामीले अनलाइनबाट एप्लाई गर्ने हो। जस्तै क्लाइन्ट कोड भनेको छ यहाँनिर 57 भयो। त्यसपछि आएर अरू आवश्यक कुराहरू यहाँ आएका सबै कुराहरू भर्दै जाने, नेक्स्ट गर्दै जाने। त्यसपछि एड्रेस डिटेल्स त्यो पनि भर्दै जाने, बैंक डिटेल्सहरूमा तपाईको अकाउन्ट नम्बरहरू राख्दै जाने। ठीक छ, यो सबै डिम्याट अकाउन्ट नम्बर, त्यसपछि डकुमेन्ट अपलोड गर्ने कुराहरूमा यो सबै कुरा भर्दै गएपछि हामीले नेक्स्ट गरेर लास्टमा यसलाई टर्म एन्ड कन्डिसनलाई एग्री गरेर यहाँबाट हामीले एप्लाई गर्न सकिन्छ। यसको बारेमा हामीले यो डकुमेन्ट कसरी अपलोड गर्ने, कहाँनिर के कुरा राख्ने भनेर अलरेडी भिडियो बनाएका छौँ। त्यो भिडियोको लिङ्क यसै भिडियोको तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेरेर पनि तपाईले गर्न सक्नुहुन्छ। यसरी हामीले यहीँबाट हो ब्रोकर अकाउन्ट बनाउने ठाउँ, तपाईले यहीँबाट ब्रोकर अकाउन्ट बनाउन सक्नुहुन्छ। र हामीले यसरी सिम्पल थाहा पाउन सक्छौँ कि तपाईलाई नजिक कुन पर्छ। यहाँनिर हेर्नु होला, एड्रेस हेर्नु होला। ठीक छ, त्यस्तै अर्को यहाँनिर छ बुटोलकै छ लेन्च स्टक मार्केट लिमिटेड मिलनचोक बुटोल, तपाईले यसमा पनि ओपन गर्न सक्नुहुन्छ। ठीक छ, गो टु नेप्सी टिएमएसमा क्लिक गर्ने, त्यसपछि त्यहाँबाट सजिलै हामीले भर्न सकिन्छ। तपाईले पनि यसरी भर्नु होला। 64 जति ब्रोकर अकाउन्टहरू रहेछन्। यसरी तपाईलाई कुन सजिलो पर्छ, कुन नजिक पर्छ त्यो हेरेर तपाईलाई पाइक पर्ने ब्रोकर कम्पनीमा तपाईले आफ्नो ट्रेडिङ अकाउन्ट ओपन गर्न सक्नुहुन्छ र तपाईले यहीँबाट यो ब्रोकर अकाउन्ट बनाउन सक्नुहुन्छ। जस्ट तपाईले उसमा जाने, यो ब्राउजरमा जाने, त्यसपछि आएर यो nepsetms.com टाइप गर्ने, nepsetms.com
टाइप गर्ने। यो टाइप गर्दा बित्तिकै तपाईलाई यसको यो नेप्सीको वेबसाइटमा लिएर जान्छ र सम्पूर्ण टिएमएस यो ब्रोकर कम्पनीहरूको नाम यहाँनिर लिस्ट देखाउँछ। तपाईलाई जुनमा मन पर्छ त्यहीमा खोल्न सक्नुहुन्छ, अर्थात् तपाईलाई कुनै जिज्ञासा जाग्यो भने साइडमा यहाँनिर फोन नम्बर छ है, फोन नम्बरमा फोन गर्ने, मलाई ब्रोकर अकाउन्ट ओपन गर्नु छ, के कुरा आवश्यक पर्छ भने यहाँबाट पनि तपाईले सोध्न सक्नुहुन्छ। यसरी तपाईले सजिलै घरमै बसी अनलाइन मार्फत पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले एकपटक यो फोन नम्बरमा कन्ट्याक्ट गरेर पनि सोध्नु होला, अनलाइनबाट खोल्न मिल्छ कि मिल्दैन भनेर पनि सोध्न सक्नुहुन्छ। एकदम सजिलो तरिका छ। यसरी तपाईले सम्पूर्ण कुराहरू घरमै बसी के गर्न सक्नुहुन्छ, ओपन गर्न सक्नुहुन्छ। अब कुरा आउँछ हामीले विदेशबाट यो अनलाइन मार्फत हामीले शेयर कारोबार गर्न सकिन्छ कि सकिँदैन। पक्कै पनि यदि तपाईँ विदेशमा हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने पनि तपाईले शेयर कारोबार गर्न सक्नुहुन्छ। तर नेपालमा तपाईको अलरेडी बैंकमा अकाउन्ट भएको चाहिँ हुनुपर्छ है। यदि तपाईको बैंकमा अलरेडी अकाउन्ट छ भने तपाईले सेकेन्डरी मार्केटबाट शेयर किन्न र बेच्न सक्नुहुन्छ। त्यसको लागि तपाईले कुनै एउटा ब्रोकर कम्पनीसँग सम्पर्क गरेर त्यो ब्रोकर कम्पनीको अनलाइन मार्फत तपाईले ब्रोकर अकाउन्ट ओपन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यसको बारेमा बुझेर मात्र तपाईले ब्रोकर अकाउन्ट अनलाइन मार्फत पनि ओपन गर्न सक्नुहुन्छ। ती सबै ब्रोकर कम्पनीहरूले यो सुविधा दिएका हुँदैनन्। हामीले सम्पर्क गरेर तपाईलाई पाइक पर्ने ब्रोकर कम्पनीहरूको ठाउँमा कन्ट्याक्ट गरेर बुझेर तपाईले अनलाइन मार्फत पनि एप्लाई गर्न सक्नुहुन्छ र तपाई जहाँ हुनुहुन्छ त्यहीबाट पनि शेयर कारोबार गर्न सक्नुहुन्छ। अन्त साथीहरू हामीले यतिन्जेल थाहा पाइहाल्यौँ शेयर मार्केटको सेकेन्डरी मार्केटमा प्रवेश गर्न हामीलाई के कुरा आवश्यक पर्दो रहेछ, के अकाउन्ट बनाउनु पर्दो रहेछ, अकाउन्ट बन्न के कुरा आवश्यक पर्दा रहेछन् त्यो कुरा हामीले जानिहाल्यौँ हैन र। तर हामीले स्टेप बाई स्टेप कुन ठाउँमा के राख्ने, डकुमेन्ट कहाँनिर अपलोड गर्ने, कसरी हामीले फोटो अपलोड गर्ने, त्यस्तै चाहिँ आएर सिटिजनशिप कार्डहरू कसरी अपलोड गर्ने, कहाँनिर नाम राख्ने, फादर नेम, मदर नेम, फ्यामिली डिटेल्सहरू कसरी राख्ने लगायतको बारेमा हामीले स्टेप बाई स्टेप भिडियो अलरेडी बनाएका छौँ। त्यो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँ क्लिक गरेर तपाईले सजिलै ब्रोकर अकाउन्टको अनलाइन फर्म फिलअप गर्न सक्नुहुन्छ। त्यस्तै तपाईलाई यो बाहेक अझै एउटा अकाउन्ट पनि आवश्यक पर्छ है। के भन्नु होला, connectIPS हो। तपाईले ठिक सुन्नुभयो, connectIPS पनि हामीलाई शेयर मार्केटमा आवश्यक पर्छ। तपाईले शेयर मार्केटबाट शेयर किन्न र बेच्नको लागि अनलाइन पेमेन्ट गर्नु पनि हुन्छ। त्यसको लागि तपाईले connectIPS को थ्रु गर्न सक्नुहुन्छ। के हो connectIPS, कसरी हामीले घरमै बसी सिम्पल प्रोसेसमा connectIPS बनाउन सकिन्छ यसको बारेमा हामीले अलरेडी भिडियो बनाएका छौँ। तपाईले त्यो भिडियोको लिङ्क यसै भिडियोको तल डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। त्यहाँ क्लिक गरेर सजिलै connectIPS बनाउन सक्नुहुन्छ। अन्त साथीहरू तपाईलाई भिडियो कस्तो लाग्यो, पक्कै पनि युजफुल लाग्यो हैन र, लाइकको बटन दबाउन नभुल्नु होला। त्यस्तै भिडियोलाई सोशल मिडियामा शेयर गर्न पनि नभुल्नु होला। र तपाईलाई कुनै जिज्ञासा लाग्यो र भिडियोप्रति कुनै केही भन्नुपर्ने छ भने कमेन्ट छोड्न नभुल्नु होला, हामीले रिप्लाई अवश्य दिनेछौँ। त्यस्तै तपाईले हामीलाई युट्युबमा रहेको रातो बटन सब्स्क्राइबमा क्लिक गरी सँगै रहेको बेल आइकनमा टच गरेर अलमा प्रेस गरिदिनु होला। त्यसपछि तपाईले यस्तै शेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी सरल भाषामा फुल डिटेल्समा, त्यस्तै अपकमिङ आइपिओ को अलर्ट लगातार र टेक्नोलोजी सम्बन्धी लेटेस्ट अपडेट लगातार दिने गर्दछौँ। हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। उज्यालो टेक्निकल। धन्यवाद।